नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी संघर्ष विष्टसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको शुक्रबारको श्रृंखलामा मैले आजदेखि एउटा उपन्यास लिएर आएको छु, खगेन्द्र संग्रौलाको उपन्यास जुनकिरीको संगीत। मैले आजदेखि अबका केही श्रृंखलाहरूमा शुक्रबारको श्रुति सम्वेकमा प्रसारण गर्छु। जुनकिरीको संगीतको मैले यो परिमार्जित अंश वाचन गर्दैछु र यो अंशको संस्करण प्रकाशित हुन अझै केही महिना लाग्नेछ। हामी आज खगेन्द्र संग्रौलाको उपन्यास जुनकिरीको संगीतको पहिलो श्रृंखला अब वाचन गर्छु। साउन महिना अस्ति आँखा झिम्मिक्क नपारी झमझम झरीको भाखामा आकाश रोइरहेको थियो। हिजो आकाशले आँसु पुछ्यो, आज घर आँगन गाउँ बस्ती खेतबारी डाँडा पाखा सबैतिर टन्टलापुर घाम लागेको छ। तर जिरी दमिनीको सहस्र चिरा परेको छाती अन्धमुष्टि अँध्यारो छ। उसको भित्र अँध्यारो छ, उसको बाहिर अँध्यारो छ, उसको आज अँध्यारो छ, उसको भोलि अँध्यारो छ। ऊ जिउँदी हुँदा उभिने आँगनदेखि ऊ मर्दा चलाउने चितासम्म सबै अँध्यारो छ, अत्यास लाग्दो निष्पट्ट अँध्यारो। हिजो राति जिरीले सपनामा पनि नचिताएको कुरा भयो। उसको पोइ हर्के ढल्यो, औडाहाली तडपियो र फुस्स मर्यो। आकाश छाङ्ग उग्रेको याम थियो, बादलको नाम निशाना कतै थिएन। अचानक परलयको जनाउ दिँदै बिजुली चम्क्यो र बिजुलीको इसारामा कतै शून्यबाट भयंकर वज्र चढ्क्यो। वज्र सोझै हर्केको छातीमा बज्रिन पुग्यो। हर्के ढल्यो र फेरि कहिल्यै नउठ्ने, कहिल्यै नहाँस्ने, कहिल्यै नरुने गरी सेलायो र जिरीको वज्र प्रहारले डामिएको छाती औडाहा र आँसुको दहमा डुब्यो। अहिले जिरीको आँगन उदास छ, मन उजाड छ। आँगनका डिलको लहरै सानोतिनो जंगल जस्तो सिस्नोगारी छ। आँगनको डिल छेउमा हिलो र गोबर छ, कताकति मान्छेको बिस्टा पनि देखिन्छ। आँगनको बीचमा गुन्द्रीमा जिरीको पोइ हर्के लमतन्न पल्टेको छ। प्राण जानु अघि छातीको डाहा मत्थर पार्न खोजेर होला उसको दाहिने हातले छाती थिचेको छ। मरेपछि आफन्तीहरूलाई उसको हात उँधो सोझ्याउने शुद्धि भएनछ, हात जहाँको तै जिउका त्यौँ छ। रातभरि रुँदा जिरीका आँसु निख्रिसकेका छन्, उसको गलो बसेको छ। बटारिएका उसका परेली उँधोतिर लत्रेका छन्, आँखाको सेतो भागमा मसिना राता नसा उत्रेका छन्। पिँढीका डिलको थाममा अडेस लागेर सकी नसकी जिउ थाम्दै बसेकी जिरी डरलाग्दो सपनाबाट भ्युजे चाहिँ झसङ्ग भए। जिरी, यो के भयो? जिरीको झस्केको मनले ऊ आफैलाई सोध्यो। उसको लत्रेको टाउको फुत्त उठ्यो, उसका धमिला आँखा हर्केको लासमा गएर टक्क अडिए। हर्केका ओठ थोरै खुलेका छन्, ऊ पल्लो लहरको थोरै बाहिर निस्केको उसको पहेँलो दाँत जिरीका आँखामा पर्छ। जिरीलाई पोइका ओठ चलमलाउन लागे चाहिँ लाग्छ, उसले भन्न खोजे चाहिँ लाग्छ, जिरी लौहाईमा बाटो लागे त अलिन्जेल यतै बसेस, क्यार्ने रखै, म तँलाई दुःखै दुःख छाडेर जाने भएँ, दुखीको जिन्दगी हाम्रो यो जुनी यस्तै भयो जिरी। जिरी झस्की, उसका नसा नसामा सुलका सोला मडारिए। थाम समातेर ऊ उठी, उसको छातीमा भक्खानो फुट्यो। ऊ डाकको छाडेर रुन थाली, हुत्तिँदै गएर पोइको छातीमा मुन्टो घोप्ट्याउन पुगी। आफन्ती आइमाईहरूले उसलाई उठाएर पिँढीमा लगेर सुताए, उसलाई भाउन्न भयो। उसले डरलाग्दो गरी आँखा पर्लक्क पल्टाई, खुट्टा तनक्क तन्काई, आफन्तीहरूले उसलाई पानी छापे, बिर्काको पङ्खाले हम्के। लास चलाउने बेला भयो, दिदी जिरी दिदी, जिरीको मुन्टो सुस्तरी हल्लाउँदै एक गाउँले आफन्तीले बोलाई, आँखा उगाएर उठ, भिनाजुलाई लाने बेला भयो, उठेर एक फेर मुखेर। जिरी जलमलाई, आफन्तीहरूले सहारा दिएर उसलाई उठाए। जेठो छोरो सन्ते उँधो बम्बईतिर बरालिन गएको थियो, कान्छो आइते दैलो उतातिर बसेर भित्तातिर फर्केर झोक्राइरहेको थियो। घरको मुली भन्नु नै अब तैँ होस्, मन बाँधेर उठ, बाबुलाई काँध दे भनेर इष्टमित्रले कत्तिचोटि भनिसके, ऊ कत्ति हलचल नगरी धुमधुम्ती बसेको बसै छ। जिरी उठी, लडली भनेर आफन्तीहरूले उसलाई सहारा दिन खोजे। झर्को मान्दै उसले तिनका हात झट्कारेर बन्साई अनि ऊ ठम ठम छोरानेर गई, आइते उठ र बाउलाई काँध थाप। मायाले भिजेका मुलायम औलाले छोराको जिङ्रिङ परेको कपाल मुसार्दै उसले सम्झाए, छोरो मुन्छे भर नि यसरी हत्या हर्ने हो र मुर्दार। आइतेले रुँदै बाबुलाई काँध थाप्यो। लास उठ्यो, जिरीको भुइँ र आकाश फनफनी घुम्न थाल्यो, जिउमा आगो सर्क्यो, उसको मुखबाट विरहको स्वर विस्फोट भयो, सन्तेका बा मेरो धनाई, आफ्नै जगल्टा लुस्दै छ र छाती पिड्दै उसले कोकोलो मच्छाई, मलाई एक्लै यता मिल्काएर तिमी एक्लै क्यार्न उता लाग्यो, पापी सन्तेका बा मेरो धनाई। बीस हात जति लामो सेतो कपडा लास अगाडि तनक्क तन्कियो,
कपडा बाँसका भाटामा उनेर कसैले अगाडि कसैले माझमा कसैले पछाडि समाते। त्यो मरिजानेको क्रिया गर्नेले लगाउने लङ्गौटी कछाड छोपो आदिको कपडा थियो। कपडा उब्रिए ज्वाइँचेरीलाई दिने चलन थियो। हावाको चालमा ताल दिँदै कपडाको सोतो अल्लियो। मलामीको लस्कर बाटो लाग्यो। अघि अघि सेतो कपडा नदी झैँ सलल्ल बग्दै गयो। पछि पछि मलामीले लास कुदाए। जिरी आँगनको ढिलमा मूर्ति झैँ उभिएकी थिए। उसको जिउ पनि कामिरहेको थियो, मन पनि कामिरहेको थियो। गाउँले आफन्तीहरू उसलाई आड दिइरहेका थिए। हर्केको लासलाई पछ्याउँदै सिमरिङ गाउँबाट अरू लास पनि बाटो लागे। एक दुई तिन। सन्त्यका बा, जिरी उँदो हेरेर घुक्क घुक्क रुँदै चिच्चाई। सन्त्यका बा, तिमीलाई तिनीहरूले बाटामै पछार्ने पो हुन् कि? गाउँको पुछारबाट दाहिनेतिर मोडिएपछि लास ओझेल पर्यो। खुइया सुस्केर हाल्दै जिरी थुचुक्क बसी। उसको चारै दिशा अन्धकारले गाँजेर ल्यायो। इन्तु न चिन्तो हुँदै ऊ आँगनमै गर्ल्याम्म डली। दुखियाको जिन्दगी जस्तै समय लोसे चालले घस्रिँदै गयो। आफन्ती आइमाईहरू जिरीको घर लिपपोत गर्न थाले। तिनले भित्र एक कुनामा कुरो बारेर परालो ओछ्याए। जिरी अदमरो भएर पिँढीमा पल्टेकी छे। घरि उसको होस फर्किन्छ, घरि होस हराउँछ। हिजोदेखि सुनेका कुरा उसका कानमा गुनगुन गर्छन्। सन्तेकी आमा, बेलुकी एक पहर ढल्केपछि शिकार बोकेर आइपुगेको हर्केले आँगनको पल्लो छेउबाटै ढाकेको थियो। उसको बोलीमा खुसीको पारो चढेको थियो। उसले भित्र पसेर शिकार अगेनाको उतातिर राख्यो। जिनिस त बेसकरी गनाइरहेछ नि त बुढा। सुगाईको तालमा नाकका पोरा फुलाउँदै जिरीले मनको खसखस पोखी। आजै बिहान मारे हो भन्थे के रे प्रधानले? पिण्डुलो सुमसुमाउँदै हर्केले भन्यो। अहो, ऊ बेलादेखि उसका पिण्डुलाबाट रगत बगेको बग्गै रहेछ। अगेनाको धमिलो उज्यालोमा उसले हात चाँच्यो। लौ, हातभरि आफ्नै आलो रगत पो रहेछ। शिकार काटेको सुरमा कटुवाले मुर्दारले मेरो पिण्डुले छप्काइदियो, स्वास्नीतिर हेर्दै उसले भन्यो। जिरीले अत्तालिएका आँखाले यसोक्क हेरी। मेरी आमै, पोइको पिण्डुलो त रगत पिच्छे पो छ त। हँ, मुर्दारले बढ्दै पो काट्यो कि? त्यो विघ्न काट्यो छैन। हर्के अगुल्टो हल्लाउँदै जडीबुटी खोज्न बाहिर निस्क्यो। जिरी उदानमा कराई बसालेर शिकार उमाल्ने सुरमा लागि। सानैदेखि मरेको शिकार खाने बानी लागे कि जिरीको नाक। शिकारको लरतरो गन्ध चाल्न पाउने गरी बोधो भएको थियो। तर अहिले भने उसका नाकमा चर्कै हरक आयो। शिकार घिलो घिलो चिप्लो चिप्लो छ। चुलेसीले काट्दा च्याउ काटे जस्तो लाग्छ। होइन जिनिस त, यसो अगेनामा हाले जस्तो गरेर आइते शिकारको टुक्रो चपाउन थाल्यो। ऊ हर्कले फुरुङ्ग थियो। उसले शिकार देख्न नपाएको एक जुग भएको थियो। तिर्सनाले उसको आँत खरिएको थियो। बल्ल आज हर्के पिण्डुलाको रगत धोएर जडीबुटी मार्दै भित्र पस्यो। सुन्यौ सन्त्याबा, जिरीले खुल्दुली पोखी, शिकार त सड्यास्तो पो छ त हौ। मेरा आँखै उस्ता हुन् कि क्या हो? मैले त जिनिस जाति मानिनँ पो। त त्यहाँ बढ्दा बाठी न हो। हर्केले रक्ताम्बे पिण्डुलामा जडीबुटी कस्दै स्वास्नीलाई दस्कायो। प्रधान पञ्चमुखियाले भैँसी आजै बिहान मर्या हो भन्यो क्यो रे? प्रधानलाई उछिनेर तैँले क्यार्न बाठी हुनु पर्यो। थुतुनु नचलाइकन झट्टै भुलुक्क उमाल। यहाँ भोकले मेरो सास फुस्किन लाग्यो छ। अनि दङ्ग पर्दै उसले भन्यो, आज बन्दोबस्तसँग मासु भात खाइन्छ र ड्याउ ड्याउ डकार्दै मस्तसँग सुतिन्छ। नभन्दै हर्केले बन्दोबस्तसँग खायो र ड्याउ ड्याउ डकार्यो पनि। तर मस्तसँग सुत्न भने पाएन। कारण शिकार हो कि तिघ्राको घाउ हो कि अर्थकै हो, ऊ कहिले नउठ्ने गरी सुतेको सुतै भयो। सुतेको एक घन्टा नबित्दै उसलाई उभै उभै हुन थाल्यो। जिरीलाई पहिले दिग्मिग लागेको थियो, अहिले वाकवाकै सुरु भयो। चैनले हो कि बेचैनले हो, आइते चाहिने इन्तु न चिन्तु भएर निधायो। अर्केलाई बेथाले च्याप्दै लग्यो। ऊ जिउ थाम्न नसक्ने भइसकेको थियो। के गरौँ कसो गरौँ भएर आतेस मान्दै जिरीले छिमेकमा गुहार मागे। बिरामी भएको वास्तवमा हर्के मात्रै थिएन, अरू पनि थिए। उपल्ला घरे नन्दे, छेउ घरे घुने, माझ घरे नक्कली, पुछार घरे बिर्खेर, कोही आउला र भरोसा देला भनेर जिरीले आशले बाटो हेरी। कोही आएन। आखिरमा उसको धैर्यको आली भत्क्यो अनि हरेस खाएको स्वरमा उचित छाई, गुहार गुहार। सन्त्यका बालाई कालले छोपो, गुहार गुहार। आमा चिच्याएको सुनेर आइते उठ्यो। मेरा नि आन्द्रा बटारिया छन् आमा, उसले भन्यो। यहाँ बाबुको कस्तो गति भइसक्यो छ मुर्दार, त त्यहाँ आफ्ना भुँडीको पुराण नसुना। बाबुको अभिगत देखेर आइतेको मन बाउडियो। ए राम नि, बाबु त आँगनमा थोत्रो गुन्द्रीमा लम्पसार पो परेको छ, लुगाभरि फोहोर लागेको छ। हावाको हल्का चालमा बलौँको निभु गर्दै धिप धिप गरिरहेको टुकीको धमिलो उज्यालोमा उसले बाबुको मुख हेऱ्यो। मुखमा गजगज फिज आइरहेको छ। सास फेर्दा उसको छाती एक तमासले माथि उठ्दो छ, तल दब्दो छ। उसको आँखा ट्वल्ल परेका छन्। लोजाउँदै गएका उसका आँखा आइतेको अनुहारतिर सुस्तरी उठे। उसले लत्रिएको स्वरमा भन्यो, आइते म मर्ने भएँ, तिमीहरूले आमाको ख्याल हर्नु। जिरी मजुत्रोले मुख छोपेर स्वर दबाएर रोइरहेकी थिए। बुढाले नथाम्ने भयो। उसको चित्तले अड्कल काटिसकेको थियो। अर्केले कामिरहेको हात स्वास्नीको अनुहारतिर लम्कायो।
अनि मायाले स्वास्नीको अनुहार मुसार्यो। त रुन थालिस्? अर्केले सम्झायो, भो त नरो, म मोरे नि छोरा छन्। अनि खरो भए चाहिँ आतेशको स्वरमा उसको बोली फुट्यो, पानी। जिरीले कटोराको पानी खुवाइदिए। पहिला पानी निल्न गाह्रो भयो, उसको ज्यानमा छटपटी सुरु भयो, उसको सास बढ्यो, झन बढ्यो र घाँटी घ्यार घ्यार हुन थाल्यो। ट्वाल्ल परेका उसको आँखा स्वास्नीको उदास अनुहारमा अड्किए। बल गर्दै र अड्दै उस सासले बोल्यो, अपराधी प्रधान पञ्च कप्टी कटवाल, तिमीहरूले मलाई अकालमै मार्यो, व्यथाको कारण के थियो कुन्नी? उसले शङ्कै शङ्काले तिनलाई धक्कार्यो। आधा घण्टापछि हर्केको प्राण गयो। अलिभियरमा कटवाल हो कि होइन जस्तो उज्यालो भएको टर्च लाइट पिल पिल बाल्दै आइपुग्यो। यता आमा छोराको रुवावासी एकनासले चल्दै थियो। कटवालले लाइटको उज्यालो हर्केका अनुहारमा पार्यो। ऊ गमदारी भएर एकछिन उभियो अनि सम्झाउन थाल्यो, मन सम्हाल भाउजू, मुरो पर्यो तिम्मा मात्रै होइन के रे, गाउँमा अरू नि कोही कोही मरिसके, साला जिन्दगीको रित लेखान्तरको खेल, हेर आइते त नि नरो, हामी सबैको बाटो यही हो, कोही पहिले कोही पछि, बास जम्मा कुरा यति हो। जिरीले घाइती मेरिगिनेका जस्ता आँखाले कटवाललाई पुर्लुक्क हेरी र ऊ देखेरै आँखा पोइको अनुहारतिर सारी। गाउँमा खबर दिन र जनजुटाउन कटवाल लम्किँदै बाटो लाग्यो। सम्झनाको भुमरीमा चक्कर मारिरहेकी जिरी जल्यास भए। उसले आँखा उगारेर यसोक्क सेरोफेरोमा घुमाए। काम डुब्न दुई जुवा जति मात्र बाँकी छ, मलामी गएकाहरू अझै फर्केका छैनन्, सबैजना रक्सी धोकेर टिल परे हुनन्, अनि आइते? जिरीको दिल चसक्क चस्क्यो। बबुरो बालक आइते, कस्तो कन्तबिजोग भा आउँदो त्यसको। उसले मजेत्राका फुर्काले आँसु पुछी। उसको छिया छिया भएको चित्तमा बेथा र बेलुनाको हुण्डरी उठ्यो। उसले मनका आँखाले जल्यास प्रधान पञ्च र कटवालका अनुहार देखे, हिमस्रक चितुवाका जस्ता अनुहार, कपटी राक्षसका जस्ता आँखा, अनि पोइले मर्दा मर्दै बोलेका वचन उसका कानमा गुम्चिए, अपराधी प्रधान पञ्च कपटी कटवाल, तिमीहरूले मलाई अकालमै मार्यो। गोपीलाल र कटवाललाई दारा किट्दै उसले सरापी, प्रधाने ब्यादा पापी कटवाल, तिमीहरूका घुँडा बौरा पुत्ताउना। थाकेको जिउ, हरेस खाएको मन, जेरी बेहोस भई होस पर्केपछि उसको चित्तमा दुःखका तर्कना जमजमाउन थाले। औला भाँच्दै गनेर ल्याउँदा हर्केले उसलाई यस घरमा भित्राएको 25 वर्ष भएछ। त्यो बेला ऊ भर्खर 16 वर्षमा हिँड्दै थिए। आफ्नै मनका भावना र तर्कना सम्झेर आफैलाई कुतकुती लाग्ने त्यो उमेर, मन बतास जस्तै चञ्चल हुने त्यो याम, जिउ भुवा जस्तै हलुङ्गो हुने फुर्तिलो बेला थियो, आफ्ना रहर सम्झेर आफैलाई लाज लाग्ने त्यो समय, कता उडी जाउँ कता गुडी जाउँ लाग्ने जीवनको त्यो मौसम, यसो गरौँ कि उसो गरौँ भनेर मन उत्ताउलिने, त्यसै त्यसै कुतकुती लागेर आउने त्यो बखत। एक दिनको कुरा हो, 2 वर्ष जेठो हर्केले उसलाई बागलुङ बजार घुम्न जाउँ भनेर फकायो। ती जन्मे हुर्केको गाउँ एउटै थियो, उही दुलो, उही फोहोर, उही गरिबी, उही हरिबीजोक, उही हेला होचोको सेरोफेरोमा लुटपुटिँदै खेल्दै रुँदै र हाँस्दै तिनको बालक काल बित्यो। तिनले सँगसँगै धुलो खेले, सँगसँगै गट्टा खेले, सँगसँगै काँक्रा चोरे, चुलबुले केटाकेटी छँदा तिनले कतिओ कतिपटक बिहा गरी खेले। अर्के दुलाहा जिरी दुलही, बिहा गरेर जोइपोई भएका आमा बाले सँगै सुतेर के गरेको ती दुवैले देखेका थिए। बिहा गरी खेल्दा खेल्दै तिनले पनि कतै स्याउला गारीमा, कतै बारीका कानला मुनि आमा बाको देखासिखी गर्दै त्यस्तो खेलको रिहर्सल खेले। तिनका ज्यानमा कुरकुरी भैँस चढ्यो र मनमा तमासका रहर जाग्न थाले। त्यत्तिकैमा हर्केले त्यस दिन जिरीलाई बागलुङ बजार घुमाउन लग्यो। उसले उसलाई मन्दिरमा घुमायो, मासु चिउरा खिलायो, तिनले बम्बैसन भन्ने मिठाई पनि खाए। त्यो मङ्सिर महिनाको कुरा हो। भोलिपल्ट दिउँसो गाउँको तैबिसेक हुने खाने सोम्य दमाएका बाका खालमा दाई थियो। हर्केर जिरी दाईमा निमेक गर्न सँगसँगै नारिएर गए। काम गर्दै छिनछिनमा जिस्किँदै इत्तरिँदै भागा भाग र लखेटा लखेट गर्दै तिनले मनको मजेरीमा मायाको गाँठो मसक्क कसे। बेलुका साबिक चाहिँ खलामा नाचगान भयो। नाचगानपछि धेरै अबेर सबै आफ्ना घरतिर लागे। हर्केर जिरी तिनका आँखा छलेर खलामै बसे। टह टह जुन लागेको शान्त शीतल र सुन्दर रातमा खलाको एकान्तमा परालभित्र घोस्रेर ती एक मन एक ज्यान भए। माथि तारा चम्चमाइरहेको आकाशमा रहरलाग्दो जुन शीतल उज्यालो छर्दै थियो, तल धरतीमा हर्केर जिरीको प्रेमको रहरलाग्दो फूल फक्रियो। हर्केर जिरीले बिहा गर्ने मतो गरेका थिएनन्। सोमेका बाका खलामा जे भयो त्यो त ख्याल ख्यालमै भएको थियो। पर्वत जिल्लाको सिमरिङ भन्ने दमाई गाउँमा ठिटाठिटीको त्यस्तो खेल मामुली कुरा थियो। त्यो एकैछिनको उत्तेजना, एकैछिनको उमङ्ग र एकैछिनको आनन्द थियो। त्यस्तो खेल खेल्ने ठिटाठिटी मन लागेपछि बिहा गर्थे, मन नलागे लुकीछिपी रहर पुगुन्जेल खेल खेलेर आफ्ना बाटा लाग्थे। तर यसपाला खेल्दा खेल्दा ख्याल ख्यालमै झ्याल पर्यो। महिनावारी हुने दिन टर्यो, केही भएन। जिरी झसङ्ग भई, बेरी आमा लो बर्बाद भयो, उसलाई आफ्नै जिउ फुलेर बडेमाको घ्याम्पो जत्रो हुन लागे जस्तो भयो। उसलाई कुरी कुरी लाग्यो,
उसका आङमा काँडा उम्रिए। शुद्धि बुद्धि हराए झैं भएर उसले दुई हातले मुख छोपी। हात झिक्दा उसले चाल पाई। ऊ काली लाग्दो पहराको थाप्लोमा उभिएकी छे। पछि फर्क्यौं, बाटो छैन, घनघोर जंगल छ। जंगलमा बाघ र भालु, सर्प र बिच्छीको बिगबिगी छ। अगाडि जाउँ, काली लाग्दो छङ्गाछुर पहरो छ। केही कथम पहराबाट खसी भने ऊ ढिलो पिठो हुन्छ। जिरीलाई पर्नु आपत पर्यो। हर्केलाई एकान्तमा भेटेर उसले बात खुलाउँदै भने, हर्के मलाई लैजा। आ लान्थे, हेलचेक्राई गर्दै हर्केले हलुकोसँग टार्न खोज्यो। केही काम नपारा तँलाई लान्छु होला। जिरी छाँगाबाट खसी। उसका अगाडिको संसार अन्धमुष्टि अँध्यारो भयो। अर्के तर्किन खोज्दै फटाफट जान लागेको थियो। जिरीले बेतोडले दगुर्दै गएर उसका दुवै हात च्याप्प समाती, उसको सास फेराई सुहाँ सुहाँ भयो। उसका आँखामा आँसुको कुवा टम्म भरियो। तैँले मलाई भुँडी बोकाइस्, अब मलाई खुरुक्क लैजा। लान्न भनेपछि एक लान्न, दुई लान्न, तीन लान्न। जिरीले हर्केका आँखामा झिर जस्ता आँखा गाडी। उसको ओठ थरथरी कामे। उसको सास एक तमासले बढ्यो। उसको नाके डाँडीको वारिपारीका खोल्सीबाट आँसुका दुई खोला बग्न थाले। अझ लान्न भन्छस् मुरदार? लान्न लान्न भनिस् भने मलाई पहिलेको जस्तै बनाई। हर्के झिल पर्यो। हुनु नहुनु भइसक्यो, अब कसरी पहिलेको जस्तै बनाउनु? झट्कारेर हात पुस्काउँदै उसले भाग्ने सुर चिक्यो। जिरी झन आत्ति। उसलाई छङ्गाछुर भिरबाट तल खसे जस्तो लाग्यो। अर्के स्वित्त भागेर मुगलान गयो भने, गएर उताको उतै लुकी बस्यो भने। जिरीले बतासको चालमा कुद्दै गएर बगिनीले चाहिँ हर्केको गर्दन अट्ठाई। म तँलाई यी मारिदिन्छु, अर्कालाई भुँडी बोकाएर त तर्किने, गाम जुटाएर म तेरो बेइज्जती गर्छु। हर्केले टुवा परेर जिरीलाई हेऱ्यो। जिरीका निश्चल निर्दोष आँखाका आँसु देख्दा उसको मन डगमगायो। अपराधीका जस्ता उसका आँखा जिरीका झिर जस्ता आँखामा टिक्न सकेनन्। उसको मुन्टो लत्रियो र उसका आँखाका कोष रसाए। उसको घमण्ड हार खायो, जिरीको मायाले जित्यो। पक्राउ परेको हर्केले अलि बेर गमेर शान्त र मायालु स्वरमा भन्यो, ल भइगयो, लैजाम्ला, आजै लैजा, अहिलै त ढुक्क हो, भोलि बेलुकी लैजाम्ला। यति भनेर हर्केले आफ्नी मायालुलाई गमलङ्ग अँगालो माऱ्यो। उसको न्यानो छातीमा मुख जोतेर जिरी पिल पिल रोई। हर्केले जमान थाम्यो। भोलिपल्ट साँझ छिप्पिएपछि गाउँका आँखा छलेर उसले छिरीलाई जिरीलाई घरमा ल्यायो। उहिले नै उर्लदो वंशताकाका सुख र दुःखका यी कुरा सम्झिँदा जिरीलाई अहिले सपना जस्तो लाग्यो। सपनाको त्यो रङ्गी चङ्गी संसारबाट ऊ अहिलेको उराठिलो संसारमा पछारिन पुगी। मेरी आमा, त्यो हर्के अब यो संसारमा छैन। ऊ गल्यो, ढल्यो र शून्यमा बिलायो। हर्के झडङ्गे स्वभावको थियो। राति ऊ रक्सीले मातेर आँधी भएर आउँथ्यो, बडङ्ग रिसाउँथ्यो। कहिले उसको थाप्लामा तात्तातो भुतभुते खनाउँथ्यो, कहिले बकबकी उम्लदो गुन्द्रुक उसको ज्यानतिर उत्याउँथ्यो, अनि कहिले अगुल्टो, कहिले चिरपट, कहिले चिम्टा। तर हर्केभित्र अर्को हर्के पनि त थियो, नहुनी जस्तो दिल भएको ज्ञानी हर्के। मन शीतलु भएको बेला ऊ जुरीलाई कति विधि माया गर्थ्यो, चाटु चाटु गर्थ्यो, आँखामा हालु हालु गर्थ्यो। तर झडङ्गे र रक्सिया हर्केभित्रको त्यो मायालु हर्के धेरैजसो भित्रै लुकेर बस्थ्यो। कहिलेकाहीँ औँसी पूर्णिमाको छेक पारेर त्यो फुत्त बाहिर निस्कन्थ्यो। त्यो हर्के अलप नभइदिए हुन्थ्यो भनेर जिरी लोभिँदा लोभिँदै त्यो अलप भइहाल्थ्यो। अनि फेरि उही हर्के जिरीले सुस्केर हालेर मनका व्यथा बेलाउन पुखी। या दैव, अब त यो हर्के पनि छैन, त्यो हर्के पनि छैन। आज जिरीको सिउँदो उजाड भयो र उसको मन भयो उराट लाग्दो उजाड बगर जस्तो। सिउँदोको सिन्दुर पुछिँदा उसका मनका आशा धुजा धुजा भए। चुरा फुट्दा उसले टेकेर उभिने लौरो टुक्रा टुक्रा भयो। लोग्ने शून्यमा बेलाउँदा ऊ उभिएको धरती पत्तालमा पुग्ने गरी बासियो। जिरीले सेरोफेरो चारैतिर हेरी। सबैतिर अन्धमुष्टि अँध्यारो मात्र छ, बाटो कतै देख्नु छैन। जीवनको अप्ठ्यारो अँध्यारो चिप्लो उकालीमा उसलाई हातको सहारा दिने हर्के थियो, अब ऊ छैन। हे परमेश्वरी माई, यस बेसहारा दुखियाको रक्षे गर। जिरीको धुजा धुजा भएको मनमा फेरि हिजो देखेका आपद विपदका कुरा फन फनि रिङ्न थाले। मुटु गाँठो पार्दै र दारा किर्दै उसले सरापी, पधार्ने ब्यादा, पापी कटवाल, तिमीहरूका घुँडा बौरा पुत्ताउना। कार्यक्रम श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नुभएको वाचन खगेन्द्र संग्रौलाको उपन्यास जुनकिरीको संगीतको वाचन हो। यसको बाँकी अंश वाचन लिएर केही बेरमा फेरि आउनेछु। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेकमा तपाईँलाई फेरि स्वागत छ। श्रुति सम्वेक तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। श्रुति सम्वेकमा हामी आज खगेन्द्र संग्रौलाको उपन्यास जुनकिरीको संगीत सुनिरहेका छौं। अब यसको बाँकी अंश वाचन सुनौ। हिजो छाडी अस्तिको कुरा हो। बुद्धे कटवालले पञ्चायत ढलेर पनि प्रधान पञ्च भन्न नछाडिएको गोपीलाल उपाध्यायको भैँसी मर्यो रे भन्ने सुईको पायो। कटवालको धन्दा नै गाउँ चार्नु, मान्छेका नाक सुँग्नु,
कुरा दुत्नु, यताउति साटसुट कुरा लाउनु, पाए यसो केही चाट्नु र बाटो पल्टिनु हो। घुम्दै र कुरा सुँग्दै जाँदा उसको चनाको नाकमा झ्याट्ट शिकारको बासना आएर ठोकियो। अत्तपत्त लम्किँदै ऊ गोपीलालका आँगनमा पुग्यो। गोपीलाल पिँढीमा बसेको रहेछ। ऊ महात्मा गान्धीको जस्तो चस्मा लाएर कपटी आँखाले के कागजात हेर्दै रहेछ। के थाहा ती कागजात गरिब गुरुबाका खुन निचोर्ने तमसुक्पो हुँदा हुन् कि। जदो साप, कटवालले ढाडकुप्रो पारेर लतक्कै नुहेको स्वरमा मुखियाको मान राख्यो अनि मुन्टो उठाएर फौजी लौरेले झैँ सलामीको सान गर्यो। चर्यानदेखि के भन्न आइसे कटुवाले मुर्दार? गान्धी चस्माको उपल्लो बिटमाथिबाट हेर्दै गोपीलालले सोध्यो। मालिक नेर एउटा बिन्ती अरम कि भनेर। कस्तो बिन्ती चर्यानदेखि? कता कता आँटी झ्याट्ट सुने मालिकको भैँसी मोरो रे। ज्याई मालिकलाई कत्रो घाटा पर्यो भनेर मन बेस गरिरह्यो, कुराको भ्याउ राम्रो पाइन। अन्त मालिक यसो सक्कली कुरो बुझौँ कि भनेर। हो मरो, चर्यानदेखि भैँसी सुनको टुक्रो जस्तो थियो। क्यार छस् कटवाल, दिन दशा बिग्रेसी मान्छे मुलाको केही सिप नलाग्ने। चरिनदेखि मेरो 5,000 को थैला भसक्कै खाल्डा पर्यो। ज्या है मालिक। अँ त के भन्न आइस त कटवाल चरिनदेखि? उही त हो मालिक, कन्सिरी कन्याउँदै कटवाल बोल्यो। दुखियाको अभागी जिब्रो चिलायो, अन्त यसो सिकार खान पाए हुन्थ्यो भनेर। सिनो खाने भन्न सिनो, चरिनदेखि यात्राको सिकार भन्छस्? कटवालले यसोक्क कपाल कन्यायो। त ढिला भइस कटवाल, गोपीलालले कागतमा आँखा गाडेर भन्यो। भैँसी त चरेनदेखि गाडिसकियो। हत्तेरिका, कटुवाल चुकचुक आयो। चरेनदेखि मैले यसपाला गाड्न पाएँ। गामका गिद्धेहरूलाई खान दियो, चरेनदेखि झिझाट बाहेक केही हात लाग्ने होइन। सिनो लुच्ने बेला यति र उति खेताला आम्ला भन्छन्, लुचिसकेपछि फर्केर आउने होइन। ल जा, चरेनदेखि यसपाला मैले बाहिरिया मुन्चेहरूलाई निमेक दिएर गाड्न लाएँ। कति दिन भयो मालिक, तँ झिक्न मिल्दो हो कि? कति दिन भयो भनौँ, सिनो खानेहरूलाई चरेनदेखि त जति सडो उति राम्रो, त्यो जति गनायो तिनका नाका उति सुबास आयो। चरेनदेखि होइन भने होइन भन् त कटवाल। बात खासा हो मालिक, खाने हो त सिनो? उनले सोधे। मालिकको दया अरे खाँदा हुम् के रे, भन् त चरेनदेखि के हिसाबले खाने हो? म बाटो भएर के भन्नु मालिक, अरूको जो मर्जी। उसो भए चरेनदेखि यता सुन, चस्मा पुकालेर खोलमा हाल्दै र कागजमा पट्याउँदै गोपीलालले भन्यो। मलाई बिलो शान्ति ती तिनजना खेताला जुटाइदिनुपर्छ। तँ कत्रो कुरा हो र मालिक, यो गाममा अछुतका कति घर छन् थाहा छ तँलाई? छ मालिक, जम्मा 20 घर। चरणदेखि ल भन् त, घरगन्ती बिलो लाएर खेताला जुटाउन सक्लास् त तैँले? तँ नि कत्रो कुरा हो र मालिक। कठोर स्वरमा केरकार गर्दै बाचा कबलको साङ्लो कटुवाललाई टन्टनी बाँध्दै सुरले गोपीलालले भन्यो। चरणदेखि लौ त, छात्या हात राखेर तँ कबलर, प्यार प्यार बोल्न सजिलो छ कटुवाल, गरी पुर्याउनु पो गाह्रो छ। सिमरिङ गाउँको डुम अयल ओल्ली परक्क बटारिन थाल्यो छन्, बोल्यो बात पुर्याउनन्, ठुलाबडाका मर्जी नागेर हिँड्छन्। चरेनदेखि त्यसै कारणले अर्धा अर्धा हुँदी मैले सिनो गाड्न लाउन्, छाती पिर्दै कटुवाले भन्यो। त्यसका लागि म भएँ मालिक। चरेनदेखि तैँले क्यार छस्, प्रकष्ट खुलाएर भन्। कटुवालले शानले फर्मायो। म माथि थुम्कामा पुग्छु मालिक, म कर्नाल फुकेर गाम्लेका कानमा बात घोसाम्छु, म एक एक घरमुलीलाई घेरा पारेर ल्याउँछु, तिनीहरूलाई म कबोला गिराम्छु। बास मालिक। बासी प्रधान पञ्चको चाकरी गर्दै कटुवाल आफ्नै कुराले फुरुङ्ग भयो। अब्बा सक्लास् र तैँले? सानो मुखले ठुलो बात बकेस्लो लाग्ला मालिक, बुधे कटुवाल नि मालिकका कम्मर कम्मरसम्म आउने मुन्छे हो, अराउने प्रधान मालिक, गराउने बुधे कटुवाल, मैले छातीमा हात राखेर किरिहालेँ मालिक, यो कुरा पास भयो। गोपीलाल मुसु मुसु हाँस्यो। उसले तिलचामले ठुटे जुङ्गा मुसार्यो अनि भन्यो, ल ठिक छ चरेनदेखि यो कुरा पास भयो, तर सुन कटुवाल, सिनो अलग्गै एक क्लासमा लगेर बिलो लाउने जिम्मा तेरो भयो, लिदी र हाडखोड सनक्क बढाएर गाड्ने जिम्मा नि तेरै भयो। चरेनदेखि यहाँ सुन, मेरा घरको छेउछाउमा गिद्ध उड्यो देख्न नपरोस्। आ मालिक, त्यो नि कत्रो कुरा हो र? अँ अर्को कुरा चरेनदेखि के हो भने कटुवाल, सिनोको बिलो उठाउनेका नाउँ टिप्पण गर्ने जिम्मा नि तेरै भयो, तिनीहरूका नाका डोरी लाएर मैले भन्यो भन्यो बेला खेताला जुटाउने जिम्मा नि तेरै भयो। चरेनदेखि मेरा बात बुझिसैन क्या तैँले? खासा बुझेछु मालिक। चरेनदेखि लौ त, यहाँ टिकुदिहाल। कटुवाल बाटो लाग्न हतारियो, आँगनमा ओर्लेर गोपीलालले छिटो छिटो भन्यो, यता हेर त कटुवाल, अँ यो काम फत्ते गर्न सकिस् भने म तँलाई यसो हेरौँला चरेनदेखि। हस् मालिक। ल त, तँ कुद छिटो, हरिओम हरिओम चरेनदेखि चरेनदेखि। कटुवाल घरमा ठुसुक्क पनि नबसी कर्णाल बोकेर उँभोतिर लाग्यो। गाउँका सिरानको थुम्कोमा उभिएर उसले कर्णालको ढ्वाङ जस्तो मुख गाउँतिर फर्कायो अनि कर्णाल घुमाउँदै बजायो, हुँ हुँ घुँ घुँ। कर्णालको हुँ र घुँ गाउँभरिको आकाशमा गुन्जियो।
ख्वाक्क खोकेर गलो सफा गर्दै कटुवाल करायो। प्रधानपञ्च श्री गोपीलाल उपाध्यायको भैँसी मोरेछ है, गामले दाजुभाइ दिदीबहिनी हो, शिकार लिन अहिले जामै गामले हो। यसो सल्लाह साउती अर्न पहिले मेरा जुटम हो, दाजुभाइ दिदीबहिनी हो, पछि सुनिन बुझिन जानिन भन्न पाइने छैन है गामले हो। शिकारको खबर गाउँभरि फिजाएर गाला भुक्क पारेर घाँटेका नसा फुलाउँदै उसले कर्णाल फुक्यो। हुँ गु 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 शिकार खान नपाएर खरिएको सिमरिङ गाउँ जुरुक्क उठ्यो। कुनै घरको एकजना, कुनैको दुईजनाका गरी सिङ्गो गाउँ सात काम छाडेर शिकार लिन बाटो लाग्यो। हात हातमा हतियार छन्, डडेलामा डोका छन्, ती हिँड्दै होइन कुद्दै पो गए। ती पहिले कटुवालको आँगनमा पुगे। कटुवालले शिकारको हिसाब किताब र बोलकबलको कुरा उठायो। गाडिसकेको जिनिस बापत कुरिया गन्ती ती तिन खेताला। गाउँलेहरूलाई चित्त बुझेन, नपाए बरु नखाम्ला, त्यो विधि चरको दर तिर्न सकिन्न, शिकार गाडे आजै हो, डोका भरिभरि स्वर्न पाइन्छ भनेर कटुवालले गाउँलेलाई लोभ्याएर फकाउन खोज्यो। तर उसको केही सिप लागेन, ती तिन खेताला त मानिन्न मानिन्न। गाउँले अड्डी लिए, पाए सित्तीमा ल्याम्ला, नपाए रित्तो डोका बोकेर फर्काउँला। तिनले यस्तो मत गरे। कटुवाल खिस्रिक्क पर्यो। गोपीलालका अगाडि फुर्ती लाउँदै उसले सबैलाई मनाउने जिम्बा लिएको थियो। उसको जिम्बा फैल भयो, उसको फुर्तीले हावा खायो। हार थाक भएर उसले भन्यो, उसो भए तिमीहरू आफै प्रधान मुखियासँग बात मार, मलाई मात्र के भन्छौ। हुल पछि लाएर कटुवाल गोपीलालका आँगनमा हाजिर भयो। सबै करी आएछन् होइन? गोपीलालले एक एकजनालाई पल्याक पुलुक हेर्दै सोध्यो। कटुवालको नुर गिरेको थियो। उसले पानी आन्द्रे स्वरमा बिन्ती बिसायो, मालिक ती तिन खेताला त खाँदैनन् भन्छन्। अँ ती तिनमा नखाए छ छमा खान्छौ त? गोपीलाल कड्क्यो। तरदेखि भराभरमा काम लाग्ने आफ्ना मुन्छे भनेर पो मैले ती तिनवटा देऊ भनेको। परचक्रीलाई भएदेखि चरेनदेखि म किन पपाँच खेताला नभन्दो उम्र? गाउँलेहरूले खिन्न नजरले मुखामुख गरे। कटुवाल नुन खाएको कुखुरा झैँ झोक्राउन थाल्यो। अलियता हेरिदिन पर्ला कि मालिक? कटुवालले बिन्ती बिसायो। यत्तिका जना डोका बोकेर आएछन्, यिनीहरू मालिकका आँगनाठी खाली हात कसरी फर्कुन् मालिक? गोपीलाल गर्ज्यो, किन बढ्ता बाटो हुन्छस् त कटुवाल? तेरो बातको केही भर छैन, मसँग त क्यार न बोलिरहेछस्। हरूले सानो कृपा अर्दा हुँदी गरिबको ठुलो कल्याण हुन्छ प्रभु। तेरा चाप्लुस कुरोले कटुवाल मेरा काकी मन्तिरका रौँ पनि पक्रिनेवाला छैनन्। चरेनदेखि गाडिसक्या जिनेसु मालिक, हुलको बीचबाट एकजनाले पुकारा गर्यो। जे बहिनी, माटाले खानुभन्दा त हामी मुन्छेले खानु जाति हुन्थ्यो। तरदेखि बरु माटैले खानु जाति हुन्छ बुझिस्? माटोले खाए माटामा मल लाग्छ, घिउ कहाँ पोखियो चरेनदेखि दालैमा हुन्छ। तिमीहरू गिद्धहरूले सित्तीमा खाएर केही फाइदा छैन मलाई, छ र चरेनदेखि? भन्ने कुरा सकिए। गोपीलालले सबैका मुखमा बुझो कोच्यो। आँगनमा भोका आँखाहरू एकअर्कालाई पल्याक पुलुक हेर्दै सल्लाह साउती गर्न लागेका छन्। गोपीलाल पिँढीमा खाटमाथि राडीमा पलेटी कसेर गुडुङ गुडुङ तमाखु तान्दै बसेको छ। उसका सिकारी आँखा सिकार खोज्न आउनेहरूको याउ तोल्दै यताउति मल्याक मिलिक गर्दैछन्। अलि बेरको खासखोसपछि कटुवालले मालिकलाई सुनायो, यतापट्टिबाट सिकार नखाने निदो भयो मालिक, हामीले कुरो मिलाउन सकेनौँ। हात हातमा हतियार छन्, डडेलामा डोका बोकेका छन्। ती सब निराश भएर फुस्रा ओठ चाट्दै हिँड्ने तर्खरमा लागे। मेरो दाउ भुस भएकै हो त? गोपीलालले आफ्नै लोभी चित्तलाई सोध्यो। नमामा भन्दा चरेनदेखि कानु मामा जाति, उसले आफैसँग सल्लाह साउती गर्यो अनि जुरुक्क उठेर आँगनमा ओर्लिँदै उता चौतारी निर पुगिसकेकाहरूले शून्य गरी उसले सोध्यो, ती तिन नभए दुधैमा खान्छौ त? कसैले जवाफ फर्काएन। सबैजना मुखामुख गर्दै खासखुस गर्न थाले। शिकार खान नपाएको एकजुग भइसक्यो। सध्य शिकार खाउँ औकातले ब्याउन्न, चिताको बखतमा मुखियाका जन्तुको साहस जाने होइन। बल्ल बल्ल शिकार पर्दा हुँदी चाल यस्तो छ, कोखा दाँत भएको प्रधानपञ्च माटो खाए बापत ती तिन खेताला निचोर्न खोज्छ। चरेनदेखि निदो के भयो कटुवाल? आँगनमा फेरो मार्दै गोपीलालले केरकार गर्यो। कटुवाल गाउँलेलाई कबोल मानेर सिनो खान उक्साउँदै थियो। सल्लाह साउथी मेटेर उसले हर्कर गर्भसाथ मालिकलाई सुनायो, बल्ल बात मिलो मालिक, कुरो कहाँ थिम मिलो, दुई खेताला प्रभु, ल भइगो खाओ, तर कटुवाल बोलकबलमा एक इन्ची तलमाथि नहोस्। चरेनदेखि तिमीहरूले सुन्यो चाहिँ होइन मेरा बात? सुनिछ मालिक, कटुवालले मक्ख पर्दै भन्यो। काम डुब्न लागेको थियो। डोका बोकेका दमाई दमिनीको लस्कर गोपीलालका बारीका पुछारको दुधिलाको बुटोतिर लाग्यो। खाडलबाट भैँसीलाई झिकेर तान्दै ठेल्दै पैट लगाउँदै कानलाई कानलाई खसाल्दै उता चरिचरणको चौरमा पुर्याउँदा घाम डुबिसकेको थियो। घुर्मैलो उज्यालोमा आफ्ना भागमा फिलाको फल मासु पार्न लम्बक झमक चल्यो। कटुवालले उजाएको आँसी हर्केका पिँडुलामा बज्रिन पुग्यो। शिकार खाएपछि निकैजनालाई उँदै उँदै भयो अनि गाउँमा एकपछि अर्काको ज्यान गयो। अर्के उपल्ला गरे, नन्दे, छेउ गरे, घुने अनि सिमरिङमाथिको सल्लाहको बन एक तमासको उदास आवाजमा सुचाइरहेको थियो।
गाउँको पुछारमा खाली गण्डकी छालमाथि छाल भएर उठ्दै र दब्दै मनै भरङ्गा हुने गरी सुसाइरहेको थियो। सिमरिङ गाउँभरि बिछोडको व्यथाबाट उठेका सुस्केराहरू माथि र तलका तिनै उदास सुस्केरामा गएर मिसिए। आज 13 दिन हर्केको काजक्रिया सकियो। हर्के खसीदेखि आज बेलुकासम्म जेरीका घरमा मान्छेको आइजाई बाक्लो थियो। कोही नरौ मन सम्हाल, हामी मुखियाको जिन्दगी यस्तै त हो भनेर सम्झाइ बुझाइ गर्न आए। कोही काजक्रियामा यसो सघाउ पघाउ गर्न आए। कसैले क्रिया खर्च टार्न ऋण काटे, कसैले किनमेल गर्न हात बढाए, कसैले पकाई तुलाई गर्न साथ दिए। राति पनि क्रियापुत्रीलाई कुर्न आलोपालो गरी कोही न कोही आइरहे। आज सुत्दाई दिनभरि आँगन र पिँढीभरि मान्छेको कुण्डुलो लागेको थियो। दान दक्षिणा भोज खर्च वर्षको हरिसाब यता सुन्दा र उता बोल्दा जिरीलाई पहिला सम्झेर रुने फुर्सदै भएन। जति रुनु ऊ बिहानै रोई। पुर्खाका पालादेखि चलिआएको रीत अनुसार आज पितृलाई विदावादी गर्ने अन्तिम दिन। बिहान ब्यौजने बित्तिकै उसको छातीमा बक्कानो फुट्यो। झुल्के घाम पनि उसलाई मलिनो, उदास र त्यसै त्यसै विरक्त लाग्दो लाग्यो। बालक कालदेखि हर्केसँग हाँसखेल र कल गरेका नानाओली सम्झनाका तरेली उसको घावै घाउ भएको चित्तको पर्दामा फनफनी घुमिराए। माया गराकर गरेका क्षणहरू, चुटाई खाएका र शास्ति पाएका घटनाहरू, थोरै सहकाल र धेरै अनिकालका यादहरू, बच्चा जन्मियोस् र जन्मेर बाँचिरहोस् भनी देवी देवतालाई भाकल र पूजा गरेका सम्झनाहरू, बच्चाको रहरले तडपिँदै जोई पोइले सँगसँगै आँसु झारेका घडीहरू, जेरीको चोटै चोट भएको हृदयमा ती सब कुरा तारन्तार घुमिरहे। अनि अस्ति मात्रको खपिन सक्नु त्यो वज्र प्रहार, तलतलले उखरमाउलो भएर आँच जलेका ब्यार शिकार खाने त्यो तिर्सना, कङ्गाली हुनाले सिनो खाएर तिर्सना मेट्न खोज्दा आइलागेको त्यो आपत, ती सबै घटना, ती सम्झना, पीडा र बिलौनाका ती सब भुमरीहरूले एक एक गर्दै हरघडी उसलाई पछ्याइरहे, गाँजिरहे। आखिरमा उसको चित्तको भित्तोमा प्रधान पञ्च गोपीलाल र बुदे कटुवालका अनुहार देखा परे। मेरी आमा चितुवाले जै मुख भएका तीखा दार नङ्ग्राले झम्टा मार्न खोजिरहेका ती अनुहार, जिरीलाई डरले कता भागौँ कता लुकौँ भयो। उसलाई उभिन हलचल गर्न, दुःखले भए पनि जेन तेन जिउन सहारा दिने उसको पोइ ढल्यो गल्यो र कता बिलायो कता। यता गाउँका चितुवा भने जिउँदैछन्, हे भगवान्, आफ्नाको सहारा बिनाको बाँकी जिन्दगी कसरी बित्ने होला। काजक्रिया तोरियो। गाउँले आफन्ती पाहुना पासा र ज्वाइँ चेलीहरू बिदा मागेर बाटो लागे। सबै गइसकेपछि आँगन पिँढी र मझेरी सबै शून्य भए। जिरीलाई डरलाग्दो एक्लोपनाले गाँजेर ल्यायो। ऊ जता फर्किन्छे आफूलाई एक्ली देख्छे। उसको रित्तो मनभित्र उसको एक्लोपनाको कालीलाग्दो निसास मडारिन्छ। सग्लो सिङ्गो पोई आफ्नो छेउमा जिउँदो छौन्जेल उसलाई आ पोई भन्नु पनि आखिर यस्तै त हो भन्ने लाग्थ्यो। तर अहिले पोई अलग भएपछि पो ऊ कति ठूलो सहारा रहेछ भनेर उसलाई थाहा भयो। आइते पिँढीको खाटमा भित्तामा डडाल्नु टाँसेर चुपचाप बसेको थियो। उसको चिन्ने टाउको, सेतो कमिज र सेते कछाड देख्दा जिरीको मन नराम्ररी निचोरियो। बरा बालकैमा यसले यत्रो चोट खप्नु पर्यो। आमाले सहारा खोज्ने आँखाले छोरालाई हेरी, छोराले सहारा खोज्ने आँखाले आमालाई हेऱ्यो। आइतेले देख्यो आमा त मिलिक्कै कति दुब्ली र कति बुढी भइसकिछन्। उनका कञ्चटका चल्ली उडेछन्, उनका झोलिएका गाला मुजा परेछन्, अनि आँखा कति साह्रो भित्र गाडिएका, अनि नाक कति साह्रो बाहिर उछिटिएको। खुइया सुस्केर हाल्दै जेरी छोरा निएर गएर बसी। उसले छोराको हत्केलो आफ्ना दुई हत्केलाका माझमा राखी अनि मायालु भावले उसको हात मुसारी। लेखक खगेन्द्र संग्रौलाको उपन्यास जुनकिरीको संगीतको आज मैले पहिलो श्रृङ्खला वाचन गरेर सुनाए। श्रुति सम्वेगमा हामीले आजदेखि सुरु गरेको यो उपन्यासको अर्को साता दोस्रो श्रृङ्खला लिएर आउनेछु। तबसम्मको लागि श्रुति सम्वेगबाट प्राविधिक साथी संघर्ष विष्टसँगै म अच्युत घिमिरे बिदा हुन्छु। नमस्कार, शुभरात्रि।